सक्ने नै भयो। श्रम नगरी खानु त म त अन्नले सराप्छ भन्छु। त्यसले गर्दा प्रत्येक दिन जङ्गल जान्छु म। है मैले त पहिला मेरो बाउले भनेको कुराहरू मैले अहिले आएर बुझ्दैछु कि किनभने त्यतिखेर भनेको उनीहरूले बुझ्दैन थियो। काम नगरी खानु हुँदैन, अन्नले सराप्छ केटा भन्थ्यो। अनि अहिले आएर म महसुस गर्छु कि मलाई सराप छ होला भन्छु, हतार हतार गरेर गलिबान पसिना बग्छ। अब नेपालमा चाहिँ अधिकांश पार्टीहरूमा चाहिँ भमजीवी पराजीवी सेतो हात्ती उसमा छ। जुन मैले पढ्दै जाँदाखेरि तपाईँको राजनीतिको चाहिँ विषयहरूमा अध्ययन गर्दै जाँदाखेरि थेसिसहरू लेख्दै जाँदाखेरि मैले लास्टमा आएर तपाईँको चाहिँ एक त मेरो आफ्नै गुरु यो समाजवादी नेता अथवा गुरिला नेता, हजुर गुरिला नेता तपाईँको चे गेवारा, जसलाई म जन्मिनुभन्दा अगाडि नै बित्नुभयो। तर उहाँको फोटो हेरेर नै मैले नेपालमा जति क्रान्ति गर्यो, जेल बसेँ, त्यो सबै ऊ हुनुको कारण मलाई किन मान्यो भन्दाखेरि एक त उहाँ समाजवादी, अर्को चाहिँ उहाँ तपाईँको चाहिँ क्रान्तिकारी। र उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने श्रम मन्त्री हुँदाखेरि उहाँ मजदुरको भारी बोक्नुहुन्थ्यो र राति राति गएर किसानलाई पढाउनुहुन्थ्यो। र अर्को नेता भनेर चाहिँ मैले पढ्दै जाँदाखेरि माओवाला भेटा ज्ञान कसरी प्राप्त हुन्छ, कसरी ज्ञान लिन सकिन्छ त भन्ने सवालमा चाहिँ उहाँले के लेख्नु भनेछ भनेदेखि सबैभन्दा ज्ञान लिने हो भनेदेखि श्रम गर्नुहोस्, उत्पादनमा जोड दिनुहोस्, प्रकृतिलाई तपाईँको चाहिँ संरक्षण गर्नुहोस्, प्रबन्धन गर्नुहोस् र विज्ञान प्रविधिलाई जोड्नुहोस् र हाम्रो एटिट्युडलाई चेन्ज गर्नुहोस्। यदि गरियो भने तपाईँले सहज रूपमा ज्ञान प्राप्त गर्छ भनेको हुनाले र श्रमबाट नै तपाईँको यो जापान, अमेरिका, युरोपियन कन्ट्री अथवा तपाईँको चाहिँ यो अस्ट्रेलिया, न्युजिल्यान्ड, कोरिया, चाइना यो श्रमको कारणले नै विकास भएको छ भनेदेखि अर्कोतिर चाहिँ तपाईँको मानवको विकास यदि वैज्ञानिक चार्ल्स डार्विनको कुरालाई सम्झिने हो भने यदि हामी हाम्रो पिता पुर्खा बाँदर हो भनेदेखि बाँदरबाट मान्छेसम्म आउनको लागि त तपाईँको श्रमबाट मात्रै सम्भव हो। श्रम नगरी त तपाईँको चाहिँ जस्तोको त्यस्तै रहने भयो। त्यस कारणले श्रम संस्कृति जुन उहाँले चाहिँ धरानमा स्थापना गर्नुभएको छ त्यसलाई चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको छ। तपाईँहरूसँग गफ गर्नु त मन लागेको छ, तर अलिक समयको कस्तो भइदियो।